नेपाल प्रेस युनियन कास्कीको पूर्व सभापति हुनुहुन्छ, उहाँ हाल अमेरिकामा रहनु भएको छ। अन्य सन्तान पनि पार्टीभित्र क्रिय सक्रिय राजनीतिका रूपमा रहनु भएको छ। भन्दा नमिठो हुन्छ दाई, मञ्चमा आमन्त्रण गर्छु, सम्मानित भएकोमा बधाई ठक्राउँछु। 22 सालदेखि निरन्तर रूपमा क्रियाशील, उहाँ हाल 76 वर्षको हुनुहुन्छ। 36 सालको जनमत संग्राममा प्रहरीको झडपमा पर्नु भएको साथै प्रहरी हिरासतमा बस्नु परेको पीडा दाईलाई नेपाली काङ्ग्रेस कास्कीको सदस्य र पटक पटक क्षेत्र नम्बर 31 कमल पगेनी पोखरा 30 साबिक रूपको पोखरा 30 बस्दै आउनु भएको यस क्षेत्रको दलित आन्दोलनको अगुवा र नेता, 7 सालदेखि पटक पटक जेल जीवन भोग्नु भएको व्यक्तित्व, भने शमशेरको पालामा पार्टीको गतिविधिमा संलग्न हुँदा गोर्खा परिषदका कार्यकर्ताहरूले मरना सहितदेखि 22 सम्म एरिया बन्दी पनि हुनुभएको थियो। जनआन्दोलन क्रममा उहाँ 3 महिना जेल बस्नुभएको थियो। उहाँ 3 छोरा 5 छोरा रोशनदास शर्मा पोखरा 6 गोर्खाली समितिको सदस्य रूपमा हुनुहुन्छ। उहाँका दुवै छोरा व्यवसाय हुनुहुन्छ, एक छोरी हुनुहुन्छ। सत्याग्रहमा जेल व्यक्तित्व, तीन छोरा र 5 छोरी हुनुहुन्छ। ज्येष्ठ छोरा कृष्ण राणावत, क्षेत्रीय प्रविधि हुनुहुन्छ भने माइली छोरी लालुमा राणावत 42 सालको सदस्य रहनु भएको छ। बधाई छ मेरो दिदीलाई। म अर्को व्यक्तित्वलाई आमन्त्रण गर्दैछु, विश्वनाथ राणाघाट पोखरा 26 दाईलाई बधाई छ। अर्को व्यक्तित्वलाई आमन्त्रण गर्दैछु, खेमा देवी राणा अरू समेत प्रकाशित गर्नुभएको छ। उहाँ नेपाली काङ्ग्रेसको निष्ठावान व्यक्ति, उहाँका 2 छोरा र 2 छोरी हुनुहुन्छ। बधाई छ युवराज दाईलाई। लामो समय काङ्ग्रेसको राजनीतिमा हुनुहुन्थ्यो, अर्का छोरा योगेन्द्र बाटाज्यू पोखरा 9 पार्टीको क्षेत्रीय प्रतिनिधि हुनुको सालको महाधिवेशनमा सहभागी भएको व्यक्तित्व, 15 सालदेखि 17 सालसम्म नेपाली काङ्ग्रेसका स्कुलको सभालाई हार्दिक बधाई, दीर्घ जीवनको शुभकामना। नेपाली काङ्ग्रेसका प्रतिनिधिमा हुनुहुन्छ सोचे काकालाई हार्दिक बधाई। नेपाली काङ्ग्रेस कास्कीको उपसभापति, महासमिति सदस्य, जेल सजाय भएको व्यक्ति, 42 सालको सत्याग्रहमा 46 साल अघि विभिन्न समय 2 पटक गरी करे 2 महिना जेल र कास्की जिल्लामा जानुहुन्थ्यो। उहाँका 3 छोरा 1 छोरी हुनुहुन्छ। छोरा रविन्द्र कुमार राजनीतिमा सक्रिय छ। जेठो छोरा कृष्ण कुमार श्रेष्ठ हाल माता पुत्री 3 को वडा कार्य समिति सभापति हुनुहुन्छ। सभापति कृष्ण कुमार श्रेष्ठले पार्टीको भवन निर्माणका लागि हालै 6 आना जग्गा उपलब्ध गराउनु भएको छ। 5 जना छोरीहरू हुनुहुन्छ। हार्दिक बधाई, उहाँको पूर्ण स्वास्थ्य लाभको कामना गर्छु। मञ्चबाट सबै हजुरहरूलाई हात हल्लाएर प्रमोदज्यूलाई नमन दिन अनुरोध गरे। उहाँको सम्मानका लागि गडगडा तारी बधाई दिनुहोस्। अगाडि जानुहोस्।